साथीहरू, यो घटना अप्रिल 18, 2024 को हो, जब संयुक्त अरब इमिरेट्सले 75 वर्षमा सबैभन्दा भारी वर्षा देखेको छ। केही क्षेत्रहरूमा 24 घण्टाभन्दा कममा 250 मिलिमिटर लगभग 10 इन्च भन्दा बढी वर्षा A भएको छ। rainstorm pounded the United Arab Emirates on April 16. सडक बाढीले भरिएका छन्, खजुरका रुखहरू उखेलिएका छन् र भवनका अनुहारहरू चकनाचुर परेका छन्। यस्तो वर्षा सन् 1949मा रेकर्ड सुरु भएदेखि मध्यपूर्वी राष्ट्रमा कहिल्यै देखिएको थिएन। लोकप्रिय पर्यटक गन्तव्य दुबईमा उडानहरू रद्द गरियो, ट्राफिक रोकियो र स्कुलहरू बन्द गरियो। संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार मङ्गलबार मात्र 12 घण्टाको अवधिमा 100 मिलिमिटर लगभग 4 इन्च वर्षा भएको थियो, जो दुबईले सामान्यतः पुरै वर्षमा रेकर्ड गर्ने वर्षा हो। वर्षा यति धेरै र यति चाँडो भयो कि बाढीको पानी बढ्दै जाँदा र सडकहरू नदीमा परिणत भएपछि केही मोटर चालकहरू आफ्ना सवारी साधनहरू त्याग्न बाध्य भए। त्यसैगरी ओमानमा भारी वर्षाका कारण आएको बाढीमा कम्तीमा 18 जनाको मृत्यु भएको देशको आपतकालीन व्यवस्थापनका लागि राष्ट्रिय समितिले जनाएको छ। रिडिङ विश्वविद्यालयका मौसमविद प्रोफेसर मार्टिन अम्बाउम बताउँछन्, विश्वको यो भाग लामो समयसम्म वर्षा बिना र त्यसपछि अनियमित भारी वर्षाको विशेषता हो, तर यो एक धेरै दुर्लभ घटना हो। सामाजिक सञ्जालमा यो घटना क्लाउड सिडिङले भएको भनेर धेरै भ्रामक समाचारहरू फैलिएका छन्, तर विज्ञहरूले यो क्लाउड सिडिङ नभएर जलवायु परिवर्तनको कारणले भएको भनेका छन्। यो बुझ्नुभन्दा अगाडि हामीहरू क्लाउड सिडिङ भनेको के हो भनेर बुझौँ। आकाशमा भएका बादलहरूलाई हेरफेर गरेर धेरै पानी पार्ने विधिलाई क्लाउड सिडिङ भनिन्छ। यो विधिलाई हवाईजहाजको मद्दतले गरिन्छ। सबैभन्दा अगाडि बादलमा नुन जस्तै साना सिल्भर अथवा पोटासियम आयोडाइडका कणहरूलाई छरिन्छ। ती साना कणहरूले क्याटालिस्ट अर्थात् उत्प्रेरकको काम गर्छ र बादलमा भएका पानीका थोपाहरूलाई जम्मा गर्छ। ती पानीका थोपाहरू असिनामा परिणत हुन्छन् र तल झर्दा पग्लिएर बर्सात बन्छ। यसरी क्लाउड सिडिङको मद्दतले पानी पार्न सकिन्छ। यदि क्लाउड सिडिङले दुवै वरपरका बादलहरूलाई पानी छोड्न प्रोत्साहित गरेको भए पनि जलवायु परिवर्तनका कारणले त्यहाँको वायुमण्डलले सम्भवतः धेरै पानी बोकेर बादल सजिलै बन्न सक्थ्यो। इम्पेरियल कलेज अफ लन्डनका जलवायु विज्ञानका वरिष्ठ व्याख्याता डाक्टर फ्रेडरिक ओटो भन्छन्। उनी फेरि भन्छन्, यदि मानिसले तेल, ग्यास र कोइला जलाउन जारी राख्यो भने जलवायु न्यानो हुन जारी रहनेछ, वर्षा भारी हुँदै जानेछ र मानिसहरूले बाढीमा आफ्नो ज्यान गुमाउनेछन्। भर्खरै एक अध्ययनले सुझाव दिएको छ कि शताब्दीको अन्त्यसम्म युएईका धेरैजसो भागमा वार्षिक वर्षा लगभग 30% सम्म बढ्न सक्छ, किनभने विश्व न्यानो हुन जारी छ। जलवायु परिवर्तनका कारणले यस्ता घटनाहरू वर्षेनी बढिरहेका छन्, पृथ्वी तातिरहेको छ। त्यसैले यो समस्यालाई रोक्नको लागि हामी सबैले एकजुट भएर अघि बढ्नुपर्छ, होइन भने जलवायु परिवर्तनले भयानक रूप लिन सक्छ र पृथ्वीमा मानिसलाई जीवन जिउन असम्भव हुन सक्छ।